नमस्ते साथीहरु, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामीले टुक्रियाम चौचौ अनि पान्डा अनि सलादको लागि प्याज अनि एउटा हरियो खोर्सानी धनिया अनि हामीले पापड राखेका छौं विथ चपस्टिक। आज चाहिँ हामीले चपस्टिकले खान पर्छ। हामीलाई चाहिँ राम्रोसित चपस्टिकले चलाउन आउँदैन। को जित्दो रहेछ हेर्नु होला है। सबैजना यो भिडियो नछुट्याइकन पुरा हेर्नु होला है गाइस। अनि लाइक सब्स्क्राइब गर्नु होला है। ल अब ढिलो नगरिकन सुरु गरौँ। 3 2 1 गो। What's yours, man? जोयाले जित्ने होला। Ko papad. Guys, about to the bed. They repeat it. मैले चौचौ सँगसँगै हाल्यो। हाम्रो भाइ अस्ति भर्खर बन्तमान गरेको पिरो छ गाइस। मलाई लाग्छ होइन। ल अब चाहिँ सक्यो। ल बाई गाइस।